कसौडीमा पकाउने सामान छ, चामल छ, खनकुरा भरि पकाउनु पर्ने आवश्यकता छ भनेपछि त्यसैबाट चलाउनु पर्यो। त्यो अवस्थाको बारेमा हामी सबैले आत्मसात गर्न जरुरी छ भन्ने मलाई लागेको छ। यो छुट छैन कि म त यो ठाउँमा हुनुपर्ने, यो ठाउँमा सरुवा हुनुपर्ने, यहाँ बस्नुपर्ने, अथवा यो तहमा हुनुपर्ने, अथवा यो अझ महत्त्वपूर्ण जिम्मेवारीमा हुनुपर्ने नभएको हुनाले म किन काम गर्ने, अथवा यो ठाउँमा म किन रहने भनेर निष्क्रिय हुने र त्यो जिम्मेवारी पुरा नगर्ने छुट हामी कसैलाई पनि छैन। यो कुरो चाहिँ हामी सबैले, मैले, हामी सबैले, सबभन्दा ठुलो पददेखि सबभन्दा सानो पदसम्म हामी सबैले चाहिँ त्यो कुरा चाहिँ अन्डरस्ट्यान्ड गर्नै पर्छ, त्यसलाई आत्मसात गर्नै पर्छ भन्ने मलाई लाग्छ। अवश्य पनि हाम्रो देश साधन र स्रोतको हिसाबले अझै हाम्रो थोरै साधन स्रोत छ, हाम्रो आवश्यकताहरू धेरै छन्, साधन स्रोत थोरै छ। अझ धेरै साधन स्रोत दिन पाए हुन्थ्यो भने मलाई पनि लागेको छ, अर्थमन्त्री गइसके भत्ता पनि अझ धेरै दिन पाए हुन्थ्यो, तलब पनि यसपालि पनि बढाउन पाए हुन्थ्यो भन्ने मलाई पनि लागेको थियो। तर मैले त्यहाँ हेरिराख्दा राजस्व बढिरहेको छैन, घटिरहेको अवस्था छ। अनि स्रोतको स्रोत के छ त भन्दा तिनवटा स्रोत हो, एउटा विदेशी सहयोग र ऋण, अर्को आन्तरिक ऋण, राजस्व। अब हाम्रो साधारण खर्च, चालु खर्च बढिरहेको अवस्था, सामाजिक सुरक्षामा हामीले प्रतिस्पर्धा नै गरेर कमिटमेन्ट गरिसक्यौँ, त्यसबाट भाग्न सक्दैनौँ। न्यूनतम स्यालेरी भत्ताको आवश्यकताहरूबाट हामी भाग्न सक्दैनौँ। त्यसपछि एडमिनिस्ट्रेटिभ प्रशासनिक खर्च कहाँ कति अलिकति इफिसियन्सी घटाउन सकिन्छ भनेर त्यो कोसिस गरेका छौँ, तर त्यसबाट धेरै बत्नेवाला छैन। अनि हाम्रो साउ ब्याज तिर्ने दायित्व बढिरहेछ, यो सालबाट एकदमै बढ्यो साउ ब्याज तिर्ने दायित्व। साउ ब्याजको दायित्व बढ्यो, साधारण खर्च कम गर्न सकिन्न, त्यसको दबाब कहाँ पऱ्यो, पुँजीगत खर्चमा पऱ्यो। त्यसले गर्दा पुँजीगत खर्च हामीले चाहे जस्तो चाहिँ अब विनियोजन गर्न सकेनौँ। त्यस कारण सबैलाई लागिरहेछ मेरै ठाउँ चाहिँ कम गरेछ कि क्यारे भन्ने लाग्यो, तर समग्रमा हेर्दा सबै ठाउँ कम भएको अवस्था छ। त्यस कारण सुविधाहरू पनि हामीले धेरै दिन सकेका छौँ। यहाँ कर्मचारी साथीहरू युनियनको कुरा आयो, हामीले चाहिँ उत्साहपूर्वक काम गर्न त यसरी जानु पऱ्यो नि, यो सुविधाहरू चाहिँ आउनु पऱ्यो नि, यो खाले चाहिँ व्यवस्था हुनु पऱ्यो नि, हो। तर हाम्रो कसौडीमा पकाउने सामान छ, चामल छ, खनकुरा भरि पकाउनु पर्ने आवश्यकता छ भनेपछि त्यसैबाट चलाउनु पऱ्यो। त्यो अवस्थाको बारेमा हामी सबैले आत्मसात गर्न जरुरी छ भन्ने मलाई लागेको छ। र अर्को कार्यालयको कुरा, यो पछिल्लो समयमा हामी विशाल कार्यालय बनाउने होडै चलेछ, विशाल कार्यालय 5-7 अर्ब का कार्यालयहरू, ठुल्ठुला कार्यालयहरू। अब हामी चाहिँ पेपरलेसमा जाने भनिरहेको छौँ, अरू देशमा हामी जाँदाखेरि यत्रो बक्समा बसिरहेछ ठुला अफिसरहरू, हामीलाई पुरै ठुलो कोठा चाहिन्छ। यहाँहरू पनि भनिरहनु भएको छ यो बिल्डिङ सानो भयो, हामीलाई अर्को स्पेस चाहियो, पुगेन भनिरहनु भएको छ। मैले यो बुझेन, अब हाम्रो जुन जसरी यो टेक्नोलोजीमा चेन्ज भइरहेको छ, हामीले ठुल्ठुलो कोठा अकुपाई गर्ने, यो चाहिँ माथिदेखि होइन तलसम्म पुगेछ, ठुला बिल्डिङहरू स्थानीय तहसम्म। त्यस कारण हामीले अब इफिसियन्सीतिर उन्मुख हुनु पऱ्यो, टेक्नोलोजीको प्रयोग, स्पेस पनि कम गर्ने, खर्च पनि कम गर्ने तिर पो हामी जानु पऱ्यो। त्यस कारण मलाई लाग्छ अहिलेको समस्या स्पेसको होइन, अहिलेको समस्या हाम्रो मानसिकताको पनि हो।
हामी त्यो मानसिकताबाट मुक्त भएर एकदम धनी धनी देशको हेर्यो हाम्रो भन्दा सानो ठाउँमा बसिरहेको छौँ एउटा यत्रो हलमा त 50 जनाले सानो सानो यत्रो बक्सभित्र एउटा कम्प्युटर राखेको छ बरु यो बिल्डिङको खर्चमा काहीँ हाम्रो इन्फर्मेसन टेक्नोलोजीलाई चाहिँ अपग्रेड गर्ने कुरा पुरै पेपरलेस गर्ने कुरामा चाहिँ कहाँ चाहिँ खर्च कमी भयो त्यतातिर हामी लागौँ भन्ने चाहिँ मलाई लागेको छ जहाँसम्म समग्र काम गर्दा उत्साह आधी पेट खाएर त काम गर्न सकिन्न भन्ने कुरा छ त्यसमा चाहिँ अवश्य पनि त्यसमा एउटा व्यवहारिक तर्क छ